हामीसँग चाहिँ नि मैले चाहिँ नीलो टोपी लगाएँ पोखराबाट माया गरेर दिनुभएको थियो अघि अब दुईटा टोपी लाउने कुरो भएन खजुरे ब्रो भन्ने एउटा चाहिँ नि टोपी पनि आएको छ है खजुरे ब्रो भनेको चाहिँ खजुरे भन्ने चाहिँ एउटा धरानमै हैन जन्मेर धरानमै चाहिँ नि हैन केही समय उहाँले चाहिँ नि अब उहाँको के हो व्यक्तित्व त्यो चाहिँ मलाई त्यति थाहा छैन तर यहाँको एउटा रमाइलो खालको पात्र हुनुहुन्थ्यो अरे उहाँकै स्मरणमा धरानको चाहिँ त्यो पात्रलाई चाहिँ विषयवस्तु बनाएर एउटा चलचित्र बनेको छ खजुरे ब्रो त्यसमा मैले पनि एक मिनटको मुभी सुटिङमा चाहिँ म पनि छु है एक मिनटको कति लामो है त्यसमा राम्रो गरेछ भने अर्कोचोटि एक घन्टाको हुन्छ कि भन्ने पनि छ तर म भ्याउँदिनँ है केही छैन खजुरे ब्रो पनि रिलिज वैशाख 28 भइराखेको छ त्यसलाई पनि हेर्नुपर्छ माया गरिदिनुपर्छ किनभने धरानेले धरानलाई माया नगरेर कसले गर्छ अरे होइन र उहाँको आत्माको चिर शान्तिको पनि म कामना गर्न चाहन्छु र दिवंगत भइसक्नु भएको छ हामी माझ हुनुहुन्न उहाँको मृत्यु भइसकेको अवस्था अब अलिकति स्पोर्ट्समा आऊ है वाट इज स्पोर्ट्स भन्दाखेरि स्पोर्ट्स भनेको हेल्थ है हेल्थ भन्ने बित्तिकै हाम्रो शरीर र मन र समाज पनि भन्छ हिजोआज त शरीर र मन दुइटैको एउटा होइन उपयुक्त अवस्था राम्रो अवस्थालाई चाहिँ हेल्थ भन्नुपर्छ र त्यो हेल्थको लागि चाहिँ स्वास्थ्यको लागि चाहिँ खेलकुदको आवश्यकता छ खेलकुदको आवश्यकता छ र यो खेलकुदलाई चाहिँ अब एजुकेसन सिस्टममै लगाउनु पऱ्यो भनेर सोच्दैछु म है खेल्नै पर्ने भन्ने क्या त्यो खालको बनाउनु पऱ्यो भनेर लोकल उसमा चाहिँ हामी एउटा बनाउँछौँ र हामी खेल्नै पर्छ है खेल्नै पर्छ आज म यत्रो कुदेँ खास म काम चाहिँ गरिरहन्छु कुद्ने चाहिँ मेरो प्र्याक्टिस छैन कहिले कहिले फुटबल खेलिन्छ तर पास राम्रो आयो भने चाहिँ मजाले गोल हाल्छु होइन तर त्यत्रो खेल्ने मान्छे कुद्ने मान्छे चाहिँ होइन त्यही पनि श्रम गरिरहन्छु र कम्प्लिट गरेँ म धन्यवाद दिन चाहन्छु हाम्रो धरान चाहिँ नि के अरे रनका आयोजकलाई यति सुन्दर यति भव्य कार्यक्रमहरू यहाँले सञ्चालन गर्दै आयो हुँदैछ आयोजना गर्दै आयो म अघिल्तिर देखिरहेको छु व्विल चेयरमा आइराख्नु भएको छ धरान रन गर्नलाई एकजना हाम्रो छिमेकी मुलुकबाट चाहिँ नि झन्डा सहित होइन चाहिँ नि क्रचमा वैशाखीमा पनि आएर भाग लिनु भएको छ एकजना चाहिँ खालि खुट्टै होइन कुनै दिन सुतेर पनि गर्छन् कि भन्ने पनि लागेर त्यो पनि फेरि एक्स्ट्रा टाइपको हुन्छ होइन सुत्दै सुत्दै क्या नाप्दै केही छैन उहाँहरूले भाग लिनु भनेको यो इभेन्ट कति पपुलर इभेन्ट हो कति फेमस इभेन्ट हो भन्ने कुरा यहीँबाट सर्लग हुन्छ है र म भन्न चाहन्छु खेलाडी कहिले हार्दैन खेलाडी कहिले हार्दैन खेलाडी तबसम्म हार्दैन जबसम्म ऊ आफैले हार मान्दैन होइन वन्स अ प्लेयर अलवेज द विनर भन्छु म चाहिँ होइन तपाईँ विन गर्नुभयो कति नम्बरमा आउनुभयो भएन एक नम्बरमा आउनुभयो कि दुई नम्बरमा आउनुभयो द्याट डजन्ट म्याटर तर तपाईँले पार्टिसिपेट गर्नुभयो कि भएन भन्ने इज द म्याटर है त्यसले गर्दाखेरि उहाँहरूको विल पावर देख्दाखेरि म अत्यन्तै आज हर्षित छु है मानिस को सबैभन्दा ठुलो शक्ति भनेको उसको मनोबल हो हर्क साम्पाङ के साह्रो घमण्डी भन्छ नि किनभने मेरो मनोबल भनेको माथि 100 को 100 रहन्छ क्या माथि पनि जान सक्छ तर 100 तम्ता जाने ठाउँ नभएर बसिरहन्छ है म जति कन्फिडेन्ट मान्छे कोही छैन नेपालमा है म क्या प्रधानमन्त्रीलाई पनि हेर्थेँ हो राष्ट्रपतिलाई पनि हेर्थेँ हो फोटोसोट निकाल्दै थिएँ राख्छु त होइन त्यो हो त्यसको बारेमा एकछिन आउँछु त्यसले गर्दाखेरि कन्फिडेन्स है म विल चेयरमा आउनु उनीहरूलाई म कन्फिडेन्स तपाईँको मनोबल डर छ भने नि तपाईँको शरीर के छ भन्ने कुरा डजन्ट म्याटर है तपाईँ नै हो विनर तपाईँ नै हो ह्याप्पी द ह्याप्पिएस्ट पिपल होइन एन्ड द मोस्ट सक्सेसफुल पिपल कहिले पनि मन साह्रो नबनाउनु है कमसेकम त्यति चाहिँ हुनुपर्छ 11 बजेछ केही छैन अब आयो धरान रन धरान रनको यो चाहिँ नि मेडल लगाइदिनु भएको छ त्यो मेडलमा कतिले हेर्नुभयो कतिले हेर्नु भएन त्यहाँ एउटा ब्युटिफुल स्लोगन के मैले देखेँ भने है स्टे फिट ह्याभ फन एन्ड सेभ लाइफ भनेको छ होइन स्टे फिट पहिला चाहिँ हामी फिट हुनुपर्ने रहेछ है साह्रो मन पर्यो थ्याङ्क यू है ह्याभ फन स्टे फिट भइसकेपछि बल्ल ह्याभ फन होइन शरीरमा तपाईँको चाहिँ विभिन्न रोग बोकेर हामीले चाहिँ फन हुँदैन हाम्रो फन टाउको दुखिरहेको छ के को फन यहाँ पेट दुखेर आउन म घर गइहाल्छु नि क्या के को फन गर्छु फन गर्छौ
गर्छु त कसैको यहाँ दाँत दुखिरहेछ भने यहाँ हेर्नेलाई डेन्टिस्टमा कुदिहाल्नु के को फन त्यसले गर्दा फर्स्ट वी हेभ टु बी फिट देन वी क्यान हेभ फन एन्ड फिट र फन भइसकेपछि हामीले चाहिँ सेभ लाइफ अरूको लागि पनि हामी बाँच्नुपर्छ भन्ने छ र जहाँसम्म मलाई लाग्छ यो नेवा भन्ने उहाँको छोरीको नाम हो र यो च्यारिटी सो हामी लाइक यो इभेन्ट जुन छ यो यसले चाहिँ उहाँहरूले कुनै न कुनै मान्छेलाई सहयोग गर्दै आइराख्नु भएको छ त्यसले गर्दाखेरि यो यति राम्रो उद्देश्यका साथ पनि बढिरहेको धरान यो भनेको चाहिँ नि सुपर होइन द मोस्ट फेमस एन्ड द मोस्ट इम्पोर्टेन्ट इभेन्ट इन द वर्ल्ड भनेर भन्दाखेरि केही फरक पर्दैन मुद्दा आयो भने खेल्छु है मुद्दा आयो भने खेल्छु त्यो चाहिँ मुद्दा आइरहन्छ क्या पिचरी पिचरीको बिचमा है त्यसले गर्दा नि क्या मुद्दा लगाइराख्नु पर्यो भन्छु घरि त्यो यहाँ चाहिँ भन्नु मिलेन अब म पनि मान्छे साह्रै जबरजस्ती मान्छे है उहाँले अस्ति भन्नुभयो हिँड्नुपर्छ भन्नुभयो अनि मैले उहाँलाई पनि भन्दै सन्तोष सर सर अफिस आउनु भएको थियो त्यो हेर्थ्यो उसमा भएको थियो 2076 सालमा पिकनिक गएको तिनजुरे हिँड्दै आएको कस्तो होला है गाडी जाऊ तिम्रो जाऊ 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 हिँड्दै आएको हिँड्दै हिँड्दै आएको बस जबरजस्ती साह्रो धेरै क्या कहिले त हिँड्दै काँक्रीभित्र छ है भन्छु साथी पाउँदिन है सन्तोष सरलाई भेटेको छ अब विल ट्राई वान्स हिँड्दै जाउँ के छ र जाउँ होइन पहिला ऊ खोटाङबाट हिँड्दै चाहिँ धरान आइन्थ्यो धरानबाट हिँड्दै गइन्थ्यो सात दिनमा कुद्दै जानुपर्ने फेरि होइन के अरे म सानोमा चाहिँ यहीँ थिएँ तर एसएलसीसम्म चाहिँ गाउँमै बसेको नि त त्यसले गर्दाखेरि त्यो क्या याद आउँछ अनि खुट्टा यत्र हुन्थ्यो बलियो भाषा पो हुन्थ्यो होइन अनि त्यो गरौँ न भनेको खोइ अहिले त अब के बनाइयो बनाइयो अघि भने जस्तै स्कुटीमा टोइलेट गइन्छ त्यो चिज छ अब तपाईँको चाहिँ नि धरानलाई मृत सहर पनि भनिन्छन् क्या हिजो आज म छक्क पर्छु क्या मृत सहर धरानमा हप्तामा तिनवटा इभेन्ट हुन्छ होइन हो कि न भन्नु त बोल्नुहुन्न धरान बाहिरको आउनु हो क्या हो सबै है धरान मृत सहर होइन धरान भनेको त सबैभन्दा लिभिङ सहर हो अहिले है अब साह्रै ठुलो गफ गरे जस्तो त हुन्छ होला तर त्यसलाई चाहिँ हर्क साम्पाङ भन्ने एकजना खोइ अनुहार नपरेको केटा छ अरे एउटा बगरतिर कुदिन्छ नि त्यसले चिनाए क्या धरानलाई होइन छक्क पर्छु इलाम घुम्न गएको मान्छे इटरीबाट उता पश्चिमको मान्छे इटरीबाट उभो आएर हर्क साम्पाङसँग फोटो नखिचिँदा जानु हुँदैन भनिन्छ को रहेछ त्यो म पनि फोटो खिच्नु भनेको एकछु कि भेटाएको छुइनँ भन्नुको मतलब होइन हामीले यो इज्जत कसरी कमायौँ मैले मात्रै कमाएको इज्जत होइन यो म ती सम्पूर्ण श्रमदातालाई सम्झन चाहन्छु आज विश्व रेकर्ड राख्यौँ हामीले 43 किलोमिटर परबाट पानी घुमाउँदै त्यस्ता नाथे म दासुदा हेर् भन्यो 5,000-6,000 मान्छे गयो गुटुङटुङ लिएर आइयो है 35 वर्षदेखि चामल लडाएको कोकाको खोलाको पानी ल्याउनु पाए त भन्छ चामल बोराको बोरा सिद्धेको सिद्धेकै क्विन्टल क्विन्टल छ जोखान हेर्दा चामल सिद्धिन्छ नि त थालमा फाल्नुपर्छ कहिले त बाहिर जान्छ कनिका हुन्छ 35 वर्षदेखि जोखाना हेरेको पानीलाई त तपाईँको छैन 98 दिनमा ल्याइ पुऱ्याएँ त्यस्तै कुराहरूले गर्दाखेरि धरानको साथ आज उठेको छ ढुङ्गा बोकी बोकी कमाएको इज्जत हो यो म अनुरोध गर्न चाहन्छु टेबल ठोकी ठोकी नफालौँ है बुझ्नु त्यस्तो सहर हो यो है दिलदार मान्छेको सहर हो यो है एकदम सहयोगी मान्छेहरूको सहर हो म छक्क पर्छु के साह्रो लक्की खदामाला लिएर 1,00,000 रुपियाँ पैसा लिएर पैसा पनि दिन्छु खदामाला पनि लाउँछु म दिनभरि ढुङ्गा पनि बोक्छु हजुर भन्छ छक्क पर्छु त्यस्तो राम्रो मान्छेहरूको सहर हो यो अनि यो सहरलाई चाहिँ तपाईँको मृत सहर भन्ने को हो त्यो है म त मुद्दा लाउने क्याटेगोरीको परिनँ नत्र 10 वटा लगाइदिन्थे है त्यसले गर्दा धरान भनेको द मोस्ट लिभिङ सिटी राइट नाउ एट प्रेजेन्ट है एनाउन्स गरौँ एक्सेप्ट पनि गरौँ फक्र गरौँ होइन गर्व गरौँ छाती चौडा ढाकर जस्तो अब धरान रङले चाहिँ नै धरानको आइडेन्टिटी विश्वव्यापी बनाएको छँदै नै छ यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु अब यो धरान रङमा दौडियो होइन अघि भर्खर हाम्रो प्रिभेश सरले भन्नुभयो उता दार्जिलिङबाट आउनुहुने है हामी
थुप्रै जना लड के रे कुदिराखेको थियौ तर म चाहिँ म आफैसँग दौडिरहेको थिएँ है म आफैसँग दौडिरहेको थिएँ म कहिले पनि अरूले मलाई के भन्छ भने मैले चासो लिइनँ हिजोको दिनमा हेर्नु न मेरो अभियान है एउटा मोबाइल पक्रिदिए भिडियो बनाइदिए भन्दा डर डर लाग्थ्यो क्या अब आर्मीको ब्यारेकतिर उता बोर्डरसम्म गएको कुराहरू गर्न म है त्यस्तो खालको दुसाहसी है अनि डराउँथे एक्लै चाहिँ आफ्नो सेल्फी खिच्दै आएको मान्छे हो अनि कसै कसले मलाई कति सपोर्ट गर्यो भन्ने कुरा पनि आई डोन्ट केयर है त्यसले गर्दाखेरि म जहिले पनि आफैसँग प्रतिस्पर्धा गरिरहेको छु एभ्री डे म अरूसँग प्रतिस्पर्धी अरूलाई म प्रतिस्पर्धा दिन छान्दिनँ है म मेरो आफ्नैसँग चाहिँ आफैसँग चाहिँ लडिरहेको हुन्छु है आई माई सेल्फ है इज द कम्पिटिटर अफ माइन्ड भनिदिउँ अब है त्यो चिज छ अब चाहिँ नि हामीले चाहिँ अब अलिकति विकासको कुराहरूतिर लाग्नुपर्छ होला यो धरान रनकै मात्रै कुरा गरेर पनि हुँदैन होला सबैभन्दा पहिला चाहिँ धरानमा टुरिस्टलाई एट्र्याक्ट गर्ने भने हाम्रो भानुचोक सफा हुनुपर्छ यहाँ स्वतन्त्र नागरिक समाजका सरसफाई अभियन्ता जो चाहिँ प्रत्येक बिहिबार बिहिबारलाई त हामीले बिहिबार भन्न छोड्यो त्यो त सफा बार है सफा बार प्रत्येक सफा बार चाहिँ यहाँ होइन बेलुकी पख सफा गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु अनि त्यो अभियन्ताले मात्रै सफा गरेर कर्मचारीले मात्रै सफा गरेर मेयरले मात्रै सफा गरेर वडाध्यक्षले मात्रै सफा गरेर हुँदैन सफा यहाँ बस्नुहुने सबैजनालाई म भन्न चाहन्छु यता व्यवसायी यात्रु सबैजना होइन हामीले फालेको फोहोर अरूले टिप्ने होइन आफैले टिप्नुपर्छ है आफैले टिपौँ यहाँ हामीले फाल्छौँ नि चाउचाउको खोल पानीको बोतल दुनियाँ त्यो आफैले टिप्ने डस्टबिनहरू राखेको छ डस्टबिनमा हाल्ने यति गर्यो भने धरान सबैभन्दा सफा सहर बन्छ अनि सफा सहरमा मात्रै आउँछ क्या सुँगुरु खोर जस्तो देख्यो भने को आउँछ बिच आउँछ है यस्तो फोहोरी सहरमा को जाने भन्छ आउँदैन त्यसले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ म अनुरोध गर्न चाहन्छु यहाँनिर चाहिँ छेउछाउमा बस्ने दोकानेहरू पनि है खालि मेरो दोकान चलेन मात्रै नभन्नु दोकान सफा भए पो चल्छ होइन अगाडि सुँगुरु खोर जस्तो फोहोर फालेपछि चल्छ आउने कुरा त्यसले गर्दाखेरि सफा गर्नु होला म त्यो भन्न चाहन्छु अब अलिकति विकासको अलिक ठुलो विकासको कुरा गरौँ सानो विकास त हामी गरिहाल्छौँ होइन कता कता त गरिरहेछौँ भन्दाखेरि अब धरानमा एयरपोर्ट चाहिन्छ कि चाहिँदैन भन्ने कुरा छ तपाईँहरूलाई सोधौँ क्या हो चाहिन्छ कि चाहिँदैन लहेर लहेर है हर्का साम्पाङले रहर गर्यो भन्छ के को हर्का साम्पाङले रहर गर्नु मैले के रहर गर्नु म जस्तो होइन अब आज पो यो यसो चाहिँ नि जुत्ता सुत्ता उहाँ सन्तोषहरूले नि ल्याइदिनु म नत्र एक सय रुपियाँको चप्पलमा फ्याटफ्याट कुदी हिँड्ने कट्टुमा हिँड्ने मान्छेलाई मलाई किन चाहियो एयरपोर्ट एयरपोर्ट त धराने जनताले चाहिएको हो नि होइन र म आफै हिँड्दै काँक्रा भित्र जाउँ भन्ने मान्छेलाई मलाई एयरपोर्ट चाहिन्छ हिँड्दै नै कुन दिन म काठमाडौँ जान्छु मलाई चाहिँदैन एयरपोर्ट चाहिन्छ त धराने जनतालाई चाहिएको कहिलेदेखि चाहिएको 2050 सालदेखि चाहिएको 2060 सालदेखि चाहिएको 20-30 वर्ष भइसक्यो पर्खेको पर्खेकै पर्खेको पर्खेकै पर्खाइमा भिज्यौ सिरानी चाँडै फर्कियाउ हेर्नु न गाहक हाँस्नु भएको है त्यस्तो भइसक्यो कहिलेसम्म पर्खिने है बाजेले पनि एयरपोर्ट पर्खेको पर्खेकै बाउ बाजे बितेर भइसक्यो बाउ पनि पर्खेको पर्खेको बाउ पनि बितेर भइसक्यो छोरा पनि बितिसक्यो कहिले पाउने धरानले एयरपोर्ट केन्द्र सरकारलाई प्रश्न गर्न चाहन्छु हिजो मन्त्रीजी आउनु भएको थियो जिब्रो चपाएर के बोल्नु भएछ उहाँले पनि फाइट गर्नुपर्छ है किराँती कुलको हुनुहुन्छ मै जस्तो हुनुपर्छ त्यो यसो पोचा मात्रै लाएर हुँदैन भन्ने हो रिस्क लिने हो तरवारको धारमा हिँड्नु सक्नुपर्छ राजनीति गर्ने मान्छे होइन मेरो माथिको मान्छेले हकार्छ कि के गर्छ भएर हुन्छ तरवारको धारमाथि हिँड्ने हो रिस्क लिएर धरानलाई एयरपोर्ट चाहिन्छ जसरी पनि हुनुपर्छ त्यो चिज हो कि चाहिँदैन अब के आयो भन्दाखेरि चाहिँ अब छ लेनको बाटो बनाउने छ लेनकोमा आधी घन्टा जाने आउने अहिले भर्खर यहाँ हाम्रो चाहिँ नि होइन अब युकेमा काम गर्नुहुने हाम्रो सरहरू पोखराको सर र काठमाडौँको सर आउनु भएको छ विराटनगरको एयरपोर्ट तुवालोले जहिले है तुवालोमा कता हो के हो भनिहिन्नु भयो ए छोड नै भनिहिन्नु भयो फेरि तपाईँको चाहिँ नि बर्खामा नाउमा बोटमा जानुपर्ने कता हो धरानमा त्यस्तो छ
तुम्हारा लग्स धनान में बाढ़ी पहरो कहीं तब को जलमग्न यहाँ डुबान भाग यो ठावरपोर्ट बनाने हो तो धरान ओझेल पर्ना का लगी जैसे जैसे विराटनगर पोषण होते हैं ठीक विराटनगर को विकास होस् तो ठूल शहर हो ठीक सानो सानो तब नपाने कहीं नपाने ये देश में कहीं नपाने देश में हई म हिजो भी जनता को आवाज लेकर हिड़क मं अज भी म आंदोलन कर धरान ने खाने पानी नपाने जिते गई तीन दिन देखि ढुंगा बोको मेरे म हाथ भरी फोक फोका बोक हिड़ी राखे है विश्व ने चिन्यो रेकर्ड दियो तब को सम्मान गयो केन्द्र सरकार ने तो मैं जीरो दी रह खाली नाथे हई उन्हीं तो माइनस दी पब्लिक सोध त आज लो सोध पब्लिक हई मैं इंपोर्टेंट एटा घोषणा भी के करना चाहूँ भी आज अलग रिस तो भन्न मिलते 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 जनता को भावना भन्न रिस भिलते मिलते मत मरी सकते ढुंगा जस्त मं हो मेरे आपने के जी बोले ये सब पब्लिक ने बोलना चाहे आवाज हो सकता संसद ने यह 84 को निर्वाचन चाह प्रत्यक्ष रूप में जनता ने चुनने कार्यकारी जनता ने चुनने प्रधानमंत्री हो राष्ट्रपति हो प्रत्यक्ष निर्वाचित जनता ने निर्वाचित करने राष्ट्रपति तब को कार्यकारी राष्ट्रपति अथवा प्रधानमंत्री चुनने कानून बनाओस् लु म लड़ जो मानले मैं हरा तो जितने मसे को मा एक वर्षसम बिना तलब को नोकर बस दम छ खाली चाहिए दलाली गयो यो गयो तो गयो है यस्तर हमारा चाहिए देश को होना उन्नति हो सकते मिलाउनु पर्ने यो मिलाउनु पर्ने भाग बंडा गर्नु पर्ने क्या का भाग बंडा गर्नु पर्ने क्या का भाग बंडा गर्नु जनता ने जसलाई प्रधानमंत्री बनाने चाहे डाइरेक्ट चुनने हो यो मेयर जस्तो हैन मलाई तपाईले चुन्नु भो नि है डाइरेक्ट चुनदिनु भो कसैलाई छेड्दिन म है सही काम गर्छु गलत काम गर्दिन एक रुपये भ्रष्टाचार गरेको दिन तपाईले चाहिँ प्रमाणित गरेको दिन मलाई यो भानुचोकमा रेलिङमा कुट्नु त्यसको सात दिन में धरान छोड्छु मेरो सात पुस्ता धरान आउँदैन है त्यस्तो मान्छे अर्को सम्पान यस्तो भनेको छ उस्तो भनेको छ है हाम जति नै गर्नु सक्नुहुन्न मलाई सक्नुहुन्न जति नै गर्नु न दिनमा एउटा मुद्दा आइराखेको छ हैन केही छैन अझै लाउनु केही छैन र अब धरानलाई जब एयरपोर्ट दिन्छ र कोशीको पानी दिन्छ त्यसपछि मात्र र म प्रधानमन्त्री र राष्ट्रपतिको फोटो मेरो कार्यकक्षमा राख्छु है धरानको प्रमुखले हैन धरानको प्रमुखले प्रधानमन्त्री र राष्ट्रपतिको फोटो त्यो दिन मात्र राख्नेछ जब धराने जनतालाई मलाई होइन मलाई होइन धराने जनतालाई जब कोशीको पानी लिएर दिन्छ त्यो प्रोजेक्ट ठेक्का लाग्छ त्यस पछाडी तपाईको चाहिँ जब एयरपोर्टको कुरा ठेक्का लाग्छ त्यो दिन मात्रै धरान को प्रमुख ने हर्क सांपांग उसको कार्यकक्ष में राष्ट्रपति र प्रधानमंत्री को फोटो राख्छ नत्र भने जति नै जे नै गर्नुस् टेर्ने वाला छैन टेर्ने वाला छैन है यो सानो केटाले टेर्ने वाला छैन टेर्ने वाला छैन त्यो चीज हो र अब पब्लिक को लागि भनेर मैले दुःख गरिरहेको छु पब्लिक ले बुझ्नु जरुरी छ हैन म धरानको महानगरपालिकाको नगर प्रमुख हो है आधुनिक शहर हो अलिअलि गरिखाकै शहर हो यो तर म प्रत्येक दिन श्रम गरिरहेको हुन्छु ढुंगा बोकिरहेको हुन्छु कसको लागि गरिरहेको हुन्छु हो है तपाईहरुले यो चीजलाई मनन गर्न सक्नु पर्छ सक्नु भयो भने मलाई सघाउनु पनि आउनु पर्छ म सबैजनालाई यो पनि भन्न चाहन्छु धेरै कुराहरु छन् मनमा तर यति भनौ यति भनौ यति बेला पुग्यो होला पुगेन भने फेरि भन्ने वाला छ हैन फेरि भन्ने वाला छ यहाँहरु सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु यति ब्यूटीफुल इभेंट्स लाई अर्गनाइज गर्नु हुने हाम्रा सन्तोष सर सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु विभिन्न देशबाट आउनु हुने पर्यटक धावक जीवनलाई धन्यवाद दिन चाहन्छु सबैलाई धन्यवाद दिन चाहन्छु जो जो विनर्स हुनुभयो बधाई छ जो विनर्स सबैजना विनर भएकै हो तर नम्बर एक दुई तीन हो हैन त्यसमा चाहिँ जो जो नम्बर एक दुई तीन मा आउनुभयो उहाँहरुलाई बधाई छ
र सबैजनालाई म चाहिँ नै भन्न चाहन्छु अब नयाँ युगको थालनी गर्नुपर्छ है नयाँ युगको थालनी गर्नुपर्छ त्यो थालनी तपाई आफैले गर्नु यार सम्पूर्णलाई धन्यवाद छ नमस्कार जय दादा यहाँलाई धेरै धेरै धन्यवाद र व्हीलचेयर क्याटेगोरीबाट व्हीलचेयर फिमेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ बिब्स नम्बर 001 चन्द्रिका सरदारज्यू उहाँलाई म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु उहाँलाई पुरस्कार प्रदान गरिदिनु म धरान समूहका वीर गोर्खाका मेजर सूर्य गुरुङलाई म उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी व्हीलचेयर फिमेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ बिब्स नम्बर 002 दीप कला राईज्यू उहाँलाई पनि म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी व्हीलचेयर रेस क्याटेगोरी फिमेल क्याटेगोरीबाट पहिलो स्थान हासिल गर्न सफल हुनुभएको छ बिब्स नम्बर 004 प्रतिमा दाहालज्यू उहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु उहाँहरूले चाहिँ व्हीलचेयरबाट रन गर्नुभएको छ धरान रनले चाहिँ उहाँहरूलाई पनि जहिले रनमा सहभागी गराउने जमर्को गर्छ भने उहाँहरूले पनि सहभागी हुनुहुनेछ र आज त फेरि देखिरहनु भएको छ स्टेजमा जो जो पनि आउनुभएको छ श्रेष्ठ गायक हुनुहुन्छ त्यसै गरी हाम्रो नगर प्रमुखज्यू हुनुहुन्छ उपप्रमुखज्यूहरू हुनुहुन्छ उहाँहरूको आत्मबल आत्मविश्वासको एकदमै उच्च कदर गर्दै उहाँहरूले जुन यो सहभागी हुनुभयो त्यसले अरूलाई पनि प्रेरणा प्रदान गर्ने गर्दछ र धरानकै ऐतिहासिक रन जसले गर्दाखेरि चाहिँ नेपाल सिङ्गो नेपाललाई अन्य मुलुकहरूमा पनि प्रतिनिधित्व गर्न सहयोग गरिरहेको छ भने धरानलाई त विश्वमा चिनाइरहेको छ त्यसै गरी व्हीलचेयर मेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ बिब्स नम्बर 020 सुजन थापाज्यू उहाँलाई पनि म पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म मेजर श्री ज्ञान धेगाज्यूलाई हार्दिक अनुरोध गर्दछु त्यसै गरी व्हीलचेयर मेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ बिब्स नम्बर 015 निराजन विश्वकर्मज्यू उहाँलाई पनि म पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी व्हीलचेयर मेल क्याटेगोरीबाट विजेता हुनुभएको छ चेस नम्बर 010 विष्णुकान्त चौधरीज्यू उहाँलाई पनि म पुरस्कार ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु र उहाँलाई पुरस्कार प्रदान गरिदिनु म लेफ्टिनेन्ट कर्नल श्री राजेश गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु
र अब पनि म वैशाख 28 गते रिलीज हुन गइरहेको चलचित्र खजुरे ब्रो को अभिनेत्री श्री नीति शाह ज्यूलाई आफ्नो अन्तर्वे राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्ते धरान, एकदमै खुशी लाग्यो यहाँ आएर। आशा गर्दछु हजुर सबै आरामै हुनुहुन्छ। धरान राम विगत 12 वर्षदेखि निरन्तर रूपमा सफल भइरहेको देख्दा म र हाम्रो टिम चलचित्र खजुरे ब्रोको तर्फबाट हजुरहरू सम्पूर्ण धरानलाई हाम्रो टिमबाट धेरै धेरै शुभकामना। अघिल्लो महिना हाम्रो सुटिङ खजुरे ब्रो सकिएको थियो र धरानबाट सबैजना जो जो इन्भल्भ हुनुभएको थियो हामीहरूलाई यति धेरै माया सपोर्ट दिनुभएकोमा पनि एकदम धेरै धन्यवाद। हाम्रो फिल्म सबैको प्रिय र स्वर्गीय खजुरे दाईको बारेमा हो र उहाँ र यो फिल्म चाहिँ एकदमै रमाइलो कमेडी रोमान्स फिल्म हो। मलाई पक्कै पनि थाहा छ हजुरहरूले यो फिल्म हेरेर एकदमै रमाउनुहुनेछ। हाम्रो फिल्म खजुरे ब्रो वैशाख 28 गते पुरै नेपालभरि रिलिज हुँदैछ। प्लिज सबैजना हाम्रो फिल्मलाई सपोर्ट गरिदिनु होला, हेरिदिनु होला र आफ्नो परिवार साथीभाइ छिमेकीहरू सबैजनालाई लगेर फिल्म हलमा देखाउनु होला। धन्यवाद, थ्याङ्क यू। धेरै धेरै धन्यवाद। अब पनि म धरान उपमा नगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु र उहाँलाई मायाको चिनो प्रदान गरिदिनु र म प्रदीप राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रदीप राईज्यूले आफै बनाउनु भएको स्यान्ड आर्ट रहेको छ। अब भने म अन्डर 12 गर्न गइरहेको छु र अन्डर 12 फिमेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ बिप्स नम्बर 3015 जयवन्ती देवीज्यू, उहाँलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु र उहाँलाई पुरस्कार प्रदान गरिदिनु म श्री भक्तमाया राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्डर 12 फिमेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ बिप्स नम्बर 3500 संस्कृति केसीज्यू, उहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्डर 12 फिमेल क्याटेगोरीका विजेता हुनुभएको छ बिप्स नम्बर 3036 रेशमा दर्जीज्यू, उहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। खिचिदिनु अरे हौ त्यसै
गरी अंडर 12 मेल कैटेगरी बाट तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ बिप्स नम्बर 3175 मिङ्सो लिम्बू ज्यू उहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई प्रदान गरिने गिफ्ट ह्याम्पर्स महालक्ष्मी इलेक्ट्रोनिक्सले प्रदान गर्नुभएको छ बाई बाई जुजो मैले अघि फोनमा आएर खिचिदिन्छु भने तपाईँ छैन औ अघि एकैछिनमा घट्यो भन्नुहुन्छ फेरि मोटायो भन्नुहुन्छ त्यसै गरी अन्डर 12 मेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ बिप्स नम्बर 3162 आर्यन बिके ज्यू उहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म श्री रघु अन्त ज्यूलाई हार्दिक अनुरोध गर्दछु त्यसै गरी अन्डर 12 मेल क्याटेगोरीबाट विजेता हुनुभएको छ बिप्स नम्बर 3210 समित राईज्यू उहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु कहाँबाट आउनु भएको अरे के को पत्र दिनुभयो के को पत्र फोन नम्बर हेर्नु सक्नुहुन्छ तपाईँहरूले के को फोन नम्बर हाम्रो अन्डर 12 मेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्नुभएको छ मिङ्सो लिम्बू ज्यू त्यसै गरी दोस्रो स्थान हासिल गर्नुभएको छ आर्यन बिके ज्यू त्यसै गरी पहिलो स्थान हासिल गर्नुभएको छ समित राई ज्यू त्यसै गरी अब भने म अन्डर 16 फिमेल क्याटेगोरीका विजयी धाविकाहरूको नाम वाचन गर्न गइरहेको छु र अन्डर 16 फिमेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ शिल्पा राईज्यू उहाँलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन सोही क्याटेगोरीका सौजन्य श्री दिपा राईज्यूलाई हार्दिक अनुरोध गर्दछु अन्डर 16 फिमेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ शिल्पा राईज्यू उहाँलाई म स्टेजमा आए आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी अन्डर 16 फिमेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ श्री विनिता राईज्यू उहाँलाई पनि म स्टेजमा आए आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी अन्डर 16 फिमेल क्याटेगोरीका विजेता हुनुभएको छ
जुही राय जी उहाँलाई पनि म स्टेज भाई आफ्नो पुरस्कार ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। उहाँलाई र सोही क्याटेगोरीका सौजन्य श्री दीपा राय ज्यूलाई म पुरस्कार प्रदान गरिदिनु न हार्दिक अनुरोध गर्दछु। अहिले चाहिँ पुरस्कार वितरण भइरहेको छ धरान रनको विभिन्न क्याटेगोरीमा। यो हाम्रो विभिन्न उमेर समूह छुट्याएको पाउन सकिन्छ र त्यसमा महिला पुरुष उमेर समूह त्यसै गरी अपाङ्ग भएका व्यक्तिहरूलाई जनप्रतिनिधिहरूलाई सबैलाई समेटेर रन गराउन सफल भएको यस धरान रन आफै पपुलर रनमा पर्दछ र धरान रनको अनुसरण गरेर धेरै व्यक्तिहरूले विभिन्न ठाउँमा अहिले रनहरू गराइरहनु भएको पनि तपाईँहरूले सुन्नु भएको होला। अब तराना रन पनि गराउँदै हुनुहुन्छ त्यसै गरी विभिन्न ठाउँहरूमा रनहरू हुने गर्दछ। अब मिरिकमा पनि रन हुने गर्दछ। योचोटिको धरान रन चाहिँ एकदमै व्यापक विशाल सभ्य भव्य र एकदमै अलिकति म्यानेजमेन्ट वेल भएको भन्ने कुराहरू चाहिँ अब भने म अन्डर 16 मेल क्याटेगोरीका विजयी धावकहरूको नाम पाचन गर्न गइरहेको छु र अन्डर 16 मेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ किमोन भट्टराईज्यू। उहाँलाई म स्टेजमा आए आफ्नो पुरस्कार ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्डर 16 मेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ दिपेन मुखियाज्यू। उहाँलाई पनि म स्टेजमा आए आफ्नो पुरस्कार ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्डर 16 मेल क्याटेगोरीका विजेता हुन सफल हुनुभएको छ श्री तिलक राईज्यू। उहाँलाई पनि म स्टेजमा आए आफ्नो पुरस्कार ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु र